नेपाल चलचित्र कलाकार संघले टिभी कार्यक्रम इस्माई शोमा अभिनेत्रीहरू सुस्तिमा खड्का र साम्राज्ञी शाहले दिएको अभिव्यक्तिप्रति ध्यानाकर्षण भएको जनाएको छ। संघले बुधबार विज्ञप्ति जारी गर्दै आफ्नो स्वतन्त्रता र अधिकारको प्रयोग गर्दा अरूको मानमर्दन गर्नु हुँदैन भन्ने सामान्य मान्यतालाई उक्त अभिव्यक्तिले लत्याएको बताएको छ। उक्त टेलिभिजन कार्यक्रमको प्रस्तुति र त्यस कार्यक्रममा सहभागी कलाकारहरूले दिएको अभिव्यक्ति अमर्यादित, अशोभनीय र गैर जिम्मेवारीपूर्ण रहेको संघको ठहर रहेको छ। उक्त कार्यक्रममा सहभागी कलाकारहरूको अभिव्यक्तिले नेपाली चलचित्र क्षेत्र, कलाकारिता पेसा, वर्ग र सामाजिक दायित्वमा आघात पुगेको हाम्रो ठहर छ। संघका अध्यक्ष मोहन निरोलाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, एउटा सार्वजनिक कार्यक्रम मार्फत अरूको अपहेलना गर्नु, मानमर्दन गर्नु न्यायसङ्गत ठहर्दैन र हुँदैन पनि। संघले यसअघि पनि केही कलाकारहरूले सामाजिक मर्यादा र अनुशासन विपरीत आचार संहिता पालना नगरी अभिव्यक्ति दिएकोमा संघले सचेत गराएको समेत उल्लेख गरेको छ। कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम इस्माई शोको पछिल्लो एपिसोडमा कलाकारहरूको व्यक्तिगत विषय उठाएको भन्दै होस्ट उसिन सिटौला, अतिथि अभिनेत्रीहरू सुस्तिमा खड्का र साम्राज्ञी शाहको तीव्र आलोचना भइरहेको छ। तपाईँहरूलाई पनि यो विषयमा के भन्न मन लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा गर्नुहोला।